यो एकदम राम्रो लाग्यो है एक्चुअली यो के अरे हाम्रो अब यहाँ अस्ट्रेलियाको चाहिँ सिनहरू र मात्रै हाम्रो अस्ट्रेलियामा बसेको साथीहरूको चाहिँ एक किसिमको मन भावना प्रकट गरेको एकदमै राम्रो लाग्यो। यसमा अब डेफिनेटली भिडियोग्राफीहरू एकदमै राम्रो लाग्यो र त्यसपछि चाहिँ अब क्वालिटी एकदम राम्रो छ र अब यसको स्पेसली अब यो चाहिँ हाम्रो अब अस्ट्रेलियाको यहाँको बसेको यहाँको सिनहरू यहाँको चाहिँ मात्रै अब यो वातावरणहरू जुन चाहिँ मात्रै अब नेपालको टेलिभिजनमा चाहिँ अलिकति अब अरू भन्दाखेरि चाहिँ डिफ्रेन्ट यसले चाहिँ म्यासेजहरू दिन्छ भन्ने चाहिँ मात्रै अब मैले देखेँ। स्टोरी गीत अनुसार अब स्टोरी ठिकै छ तर अब रियलिस्टिकमा चाहिँ अब बहिनीलाई पठाएर उतापट्टि अब चाहिँ मतलब हराएको देखाउने अलिकति अब इच्छा इट्स अ स्याड त्यो एकदम राम्रो छ, क्यामेरा राम्रो छ, क्लियर छ अनि गीत अति मिठो छ। बच्चैदेखि सुनिराखेका गीतहरू अहिले एल्बममा देख्न पाउँदा मलाई धेरै एकदम आफ्नो होम टाउनको फिलिङ भयो। हाम्रो चन्द्रजीले भनिसक्नुभयो हाम्रो ग्रोइङ कम्युनिटी अफ नेपाल जति साथीहरू दिनदिनै बढ्दै हुनुहुन्छ उत्तिकै नै कल्चर गीतहरू यस्ता प्रोग्रामहरू ल्याएर तपाईँ चाहिँ एउटा नेपालको पना थर्काइदिनु भएको छ। तपाईँहरूको एफोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टोरीमा मलाई हेर्दा त एकदम भिडियो राम्रो छ तर कता कता हराइरहेको प्लेनमा एक प्रेमिका छुट्न लाग्दाखेरि आँखाबाट आँसु आला जस्तो पनि भयो। स्टोरी वाज रियली गुड, फिर आई वाज रियली लस्ट माइसेल्फ ड्यू टु द प्लेन चाहिँ अब राम्रो छ होइन। अब चाहिँ उहाँहरूले अब गीत अनुसारको एउटा त्यसमा अभिनय गर्ने पनि जुन अब चाहिँ हाम्रो होम दबाडीजी र उहाँको चाहिँ आफ्नै श्रीमती ज्योतिजी र उहाँहरूले चाहिँ एउटा त्यो गीत अनुसारको अभिनय गर्नुभएको छ यसमा र हामी सबैले हेर्दाखेरि भनेको एकदमै राम्रो छ यो एकदम। जस्तै अब त्यो चाहिँ यहाँले अब क्यामेरा पनि युज गरेर जस्तै फोटोग्राफरले पनि एकदम राम्रो तरिकाले दिमाग लगाएर त्यो सिचुएसनमा एकदमै सुट हुने खालको चाहिँ उहाँले चाहिँ सुट गर्नुभएको छ। फेरि त्यसमा गाभिएको छ त्यसमा पनि अब जस्तै राम्रै छ हुनु त एउटा त्यो लस्टको कुरा हो र अब उहाँहरूले त्यो सुरुदेखिको चाहिँ एकदमै राम्रो मेलमिलाप एक आपसमा मायाप्रीति साटेर गएर अन्तिममा एउटा चाहिँ प्लेन क्रासमा परे भन्ने जुन देखाइएको छ त्यसमा चाहिँ अलिकति अब खल्लोपना तर यो वास्तविक कुरामा चाहिँ आधारित भएको हुनाले अब राम्रो छ कि ओभरअल इट इज गुड राम्रो छ। यसको यसमा छायाङ्कन गरिएको पक्षहरू एकदमै राम्रो छ। यसलाई समग्र मेलबर्नको नै समेटिएको छ भिडियोमा र यसमा अभिनयहरू पनि राम्रो देखिएको छ। अब समग्र नयाँ हिरो भए पनि नयाँ कलाकारहरू भए पनि राम्रो एकदमै पर्फेक्ट एन्ड ब्युटिफुल छ। एकदमै हट इस्युलाई समातिएको छ यसले सायद सम्भवतः मलाई लाग्छ म्युजिक भिडियोमा पहिलोचोटि यो स्टोरीलाई समेटिएको होला होइन। द्याट विल अब यसबाट जो पक्कै पनि सबैलाई यो स्टोरीले छोएको हुनुपर्छ। वास्तवमा मैले योभन्दा अगाडि दुईवटा भिडियो गरिसकेको थिएँ र जुन किसिमको मैले त्यसबाट एक्सपिरियन्स पाएँ त्योभन्दा बिल्कुलै पृथक खालको एक्सपिरियन्स मैले पाएको छु। जुन कि रामकृष्ण ढकालजी जस्तो एउटा स्वरका सम्राट नै भनौँ उहाँको गीतमा एउटा मोडलिङ गर्न पाउँदा इट्स आइ एम रियल्ली ह्याप्पी। त्यसमा पनि हाम्रो जीवनजी उहाँ एकदमै राम्रो डिरेक्टर, अब उहाँसँग सहकार्य गरेर हाम्रो होल टिमले एकदमै एक्टिभ एउटा इनर्जेटिक टिम थियो जसले गर्दा हाम्रो यो भिडियो चाहिँ एकदम सफल हुन गएको छ र एक्सपेक्टेसन मैले जुन लिएको थिएँ त्योभन्दा राम्रो चाहिँ मैले पाएको छु। जीवन रसाइलीजी जो चाहिँ एकदमै ट्यालेन्टेड डाइनामिक पर्सनालिटी हुनुहुन्छ उहाँ एज अ निर्देशकको हिसाबले हेर्दाखेरि र उहाँसँग सहकार्य गर्न पाउँदा र यो भिडियो चाहिँ उहाँसँग गर्न पाउँदा आइ एम सो ह्याप्पी बिकज हि इज रियली ब्रिलियन्ट पर्सन। यो भिडियो चाहिँ मैले चाहिँ यो मेरो चाहिँ मेलोनमा 12 भिडियो पर्छ।
त्यसमा चाहिँ मैले चाहिँ हाम्रो कलाकार हाम्रो होमदवाडीसँग चाहिँ काम गर्ने मौका पाएँ। उहाँ नयाँ भए पनि मैले आफूले फिल गरेको हिसाबमा उहाँ चाहिँ टोटल्ली प्रोफेसनल रूपमा कलाकार हुन्छ। उहाँको कलाकारी क्षेत्रबाट चाहिँ मैले चाहिँ धेरै नै अगाडि जाने सम्भावना कलाकार देखेको छु। र स्टोरी बारेमा भन्नुपर्दा चाहिँ यो हामीले चाहिँ एउटा चाहिँ हालै एउटा मलेसियन जुन एयरलाइन्सको त्यसलाई नै हामीले चाहिँ स्टोरी लाइन बनाएको छौँ र त्यसलाई नै हामीले चाहिँ एउटा स्टोरी र सेन्टिमेन्टल चाहिँ एउटा चाहिँ बियोगान्त खालको स्टोरी बनाएको छौँ हामीले। ओभियसली नै अब सिङ्गर वाइज अब हाम्रो चाहिँ रामकृष्णजीको गाना त ओभियसली नै अब सबैले मन पराएको कुरा अब इतिहासै छ। अब गाना वाइज हेर्दाखेरि ओभियसली गाना पनि ओभियसली नै राम्रो चर्चा लिनेछ भन्ने छ भने भिडियो पनि मेबी हामीले कोसिस गरेका छौँ, मेबी राम्रै हुन्छ जस्तो लाग्छ। संसार एकलो एकलो पुरान लाग्दछ कसरी पिता यो सारा जीवन